आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई तीनटा यस्तो फोन्सहरु भन्न गइरहेको छु जसलाई चाहिँ तपाईले 15000 मा चाहिँ किन्न सक्नुहुन्छ। यो सबै फोनमा चाहिँ तपाईले एकदमै राम्रो ब्याट्री लाइफ, एकदमै स्मुथ डिस्प्ले अनि एकदमै राम्रो परफर्मेन्स अनि एकदमै दामी खालको क्यामेरा पनि पाउन सक्नुहुन्छ। र यो सबै कुरा चाहिँ तपाईले एकदमै कम प्राइसमा पाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा चाहिँ हामी यी तीनटा फोनहरुको बारेमा कुरा गर्न जाँदैछौँ। यसको सबै फिचर्सहरुलाई कभर गर्नेवाला छौँ अनि तपाईले चाहिँ यो फोनमा भ्यालु फर मनी पाउनुहुन्छ पाउनुहुँदैन त्यसको बारेमा कुरा गर्न जाँदैछौँ। सो यदि तपाईहरु चाहिँ नेपालमा 15000 को अन्डरमा एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ, त्यो पनि नयाँ लन्च भएको भने चाहिँ आजको यो भिडियोलाई लास्टसम्म हेर्नु होला। पेजको सबभन्दा फर्स्टमा मैले Redmi 15C भन्ने फोनलाई राखेको छु, जो कि तपाईहरु सबैको फेभरेट फोन हो। यसको भिडियो राख्दाखेरि चाहिँ एकदमै सपोर्ट देखाउनुहुन्छ तपाईहरुले हैन, एकदमै भ्युजहरु आइराको हुन्छ। र यो फोनलाई चाहिँ मैले चाहिँ हरेक मोबाइल पसलमा चाहिँ देखिराको हुन्छ, एकदमै धेरै पिसहरु चाहिँ तिनीहरुले चाहिँ अगाडिपट्टि चाहिँ राखेको हुन्छ। सो एकदमै धेरै बिक्ने फोन हो यो चाहिँ नेपालमा। त्यसको रिजन पनि छ, त्यसको रिजन भनेको चाहिँ एकदमै सस्तो पर्छ यो फोन, त्यसैमाथि यसमा चाहिँ एकदमै राम्रो स्पेसिफिकेसनहरु तपाईले पाउन सक्नुहुन्छ। यसको प्राइसको बारेमा कुरा गर्नु पर्दा यसको 4GB र 128GB वाला भेरिएन्टलाई तपाईले नेपाली मार्केटमा ठ्याक्कै 15000 मा किन्न सक्नुहुन्छ। यदि तपाईले सक्नुभयो भने डिस्काउन्टहरु गराएर तपाईले लगभग यो फोनलाई 12-13000 मा किन्न सक्नुहुन्छ। अब चाहिँ यो फोनको डिजाइन र डिस्प्लेको बारेमा कुरा गरौँ है त। डिजाइन एकदमै राम्रो छ, मोडर्न टाइपको एकदमै बोल्ड टाइपको तपाईले डिजाइन पाउन सक्नुहुन्छ, एकदमै स्टाइलिश। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा पनि एकदमै ठुलो 6.9 इन्चको HD+ IPS डिस्प्ले तपाईले पाउन सक्नुहुन्छ र 120Hz को रिफ्रेश रेट पनि छ। गेमिङ गर्नको लागि, मुभिजहरु हेर्नको लागि एकदमै राम्रो छ यो डिस्प्ले। सो त्यही नै हो। अब चाहिँ कुरा गरौँ यसको परफर्मेन्सको बारेमा है त। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा पनि तपाईले एकदमै राम्रो खालको चिपसेट पाइराख्नु भएको छ, MediaTek Helio G81 भन्ने चिपसेट, जो कि एकदमै फेमस खालको चिपसेट हो र एकदमै राम्रो खालको चिपसेट हो। यसमा चाहिँ तपाईले अब मैले भनिसके 4GB RAM र 128GB स्टोरेज क्यापेसिटी, जो कि तपाईले एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। अर्को भनेको क्यामेरा छ। क्यामेरामा चाहिँ तपाईले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा र तपाईले चाहिँ तीनटा क्यामेरा पाउन सक्नुहुन्छ, जसमा सबै तपाईले चाहिँ 50 मेगापिक्सलको पाउन सक्नुहुन्छ, जसले चाहिँ एकदमै राम्रो फोटोजहरु चाहिँ खिच्ने गर्छ। अर्को भनेको ब्याट्रीको बारेमा कुरा गरौँ हैन। 6000 mAh को ब्याट्री तपाईले पाइराख्नु भएको छ, एकदमै ठुलो ब्याट्री हो र 33 वाटको तपाईले फास्ट चार्जिङ सपोर्ट पनि यो फोनमा पाउनुहुन्छ। अब यो फोनमा चाहिँ सबै कुरा एकदमै राम्रो छ हैन, ब्याट्रीदेखि लिएर डिस्प्ले, परफर्मेन्स, क्यामेरा सबै कुरा चाहिँ एकदमै राम्रो छ। र यो चाहिँ अहिलेको समयमा चाहिँ नेपालमा सबभन्दा धेरै बिक्ने, सबभन्दा धेरै रुचाइएको फोन चाहिँ यही नै हो। जहाँ पनि हेर्नुस् एकदमै धेरै बिकेको छ, एकदमै मतलब हुन्छ नि एकदमै दामी क्रेज चाहिँ यो फोनले पाएको छ। एकदमै राम्रो छ यो फोन, तपाईले चाहिँ एकदमै ट्रस्ट गर्न सक्नुहुन्छ हैन यो फोनलाई। सो तपाईलाई चाहिँ सबै कुरा राम्रो भएको फोन चाहिएको छ भने तपाईले चाहिँ यो फोनलाई चाहिँ किन्न सक्नुहुन्छ। अब यो लिस्टमा चाहिँ मैले सेकेन्ड नम्बरमा Infinix Hot 50i भन्ने फोनलाई राखेको छु, जो कि फेरि पनि एकदमै रुचाइएको फोन हो नेपालमा हैन, जसमा तपाईले एकदमै ठुलो, एकदमै राम्रो खालको डिस्प्ले र सबै कुरा ब्यालेन्स पाउन सक्नुहुन्छ। यसको प्राइसको बारेमा कुरा गर्नु पर्दा तपाईको चाहिँ यो फोनको प्राइस चाहिँ 14500 पर्न जान्छ, यसको 4GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई। अब यसको डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा, डिजाइनको बारेमा कुरा गर्नु पर्दा पनि एकदमै हलुङ्गो छ यो फोन हैन। फर्स्ट अफ अल एकदमै स्लिम टाइप, एकदमै कम्फर्टेबल हुन्छ तपाईले हातमा थोप्दा। फेरि 6.7 इन्चको IPS LCD स्क्रिन तपाईले पाउन सक्नुहुन्छ, 90Hz को रिफ्रेश रेट छ, एकदमै स्मुथ छ, एकदमै राम्रो खालको तपाईले यसमा डिस्प्ले पनि पाउन सक्नुहुन्छ। अर्को भनेको परफर्मेन्सको बारेमा कुरा गरौँ। MediaTek Helio G81 भन्ने तपाईले चिपसेट पाइराख्नु भएको छ, अनि जो कि तपाईको चाहिँ राम्रो छ। तपाईको गेमिङहरुदेखि लिएर फ्री फायरहरु खेल्नुहुन्छ भने तपाईको चाहिँ मज्जाले ह्यान्डल गर्छ यो फोनमा हैन, एकदमै राम्रो छ। अर्को भनेको क्यामेराको बारेमा कुरा गरौँ। 48 मेगापिक्सलको मेन क्यामेरा तपाईले पाउन सक्नुहुन्छ, जसमा AI लेन्सहरु पनि छ। 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ, जसले चाहिँ राम्रै टाइपको सेल्फीहरु खिच्ने गर्छ हैन। अर्को भनेको ब्याट्री हो। 5000 mAh को ब्याट्री र 18 वाटको तपाईले चार्जिङ स्पिड पाउन सक्नुहुन्छ, जो कि ठिकठाक हो, त्यति राम्रो पनि हैन तर ठिकैठाक भनौँ न, ठिकठाक टाइपको हो। अब यसमा चाहिँ तपाईले सबभन्दा राम्रो कुरा भनेको तपाईले यसमा डिस्प्ले एकदमै राम्रो पाउन सक्नुहुन्छ हैन, अनि परफर्मेन्स पनि एकदमै राम्रो छ। यो फोन चाहिँ धेरै रुचाउने भनेको फ्री फायर प्लेयरहरुले हो हैन, फ्री फायर खेल्ने मान्छेहरुलाई चाहिँ यो फोन एकदमै मन पर्छ, एकदमै सस्तो पनि छ र यसमा गेमिङ पनि तपाईले एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। सो यदि गेमिङको लागि किन्दै हुनुहुन्छ भने यो फोन एकदमै बेस्ट हुन्छ। बाँकी अरु कुरा पनि यो फोनमा सबै कुरा एकदमै राम्रो छ। सो तपाईले यो फोनलाई पनि चुज गर्न सक्नुहुन्छ। लास्टमा चाहिँ मैले Vivo Y04 भन्ने फोनलाई राखेको छु, जो कि तपाईको एभ्रीडे युजको लागि चाहिँ एकदमै राम्रो छ र यसमा ब्याट्री पनि तपाईले एकदमै राम्रो पाउन सक्नुहुन्छ।
यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा मात्र 14,000 यसको प्राइस हो। तपाईँले चाहिँ यसको दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ। एउटा भनेको 14,000 वाला जसमा तपाईँले 4GB र 64GB पाउन सक्नुहुन्छ भने अर्को भनेको 15,000 वाला जसमा चाहिँ तपाईँले 4GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट पाउन सक्नुहुन्छ। म चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि यसको 4GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट किन्नु तपाईँहरूलाई एकदमै फाइदा हुन्छ। 1-2 हजारको लागि तपाईँले चाहिँ त्यो बेसवाला मोडल नकिन्नु होला होइन, तपाईँलाई एकदम घाटा लाग्छ र राम्रो पनि हुँदैन कि। 2-3 हजारको त कुरा हो नि होइन, अलिकति कलेक्ट गर्नु अथवा अलिकति पर्खिनु, वेट गर्नु, पैसा आएपछि किन्नु। तर जहिले पनि किन्दाखेरि यसको चाहिँ टप मोडल नै किन्नु भनेर मैले तपाईँलाई रिकमेन्ड गर्छु। अब डिजाइन र डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा पनि तपाईँले 6.74 इन्चको IPS LCD डिस्प्ले पाउन सक्नुहुन्छ। 90 हर्ट्जको रिफ्रेस रेट छ, एकदमै राम्रो छ डिस्प्ले, मुभिजहरू हेर्नको लागि एकदमै राम्रो छ। अब डिजाइनको बारेमा कुरा गर्नुपर्दा बक्सी टाइपको डिजाइन तपाईँले पाउन सक्नुहुन्छ। एकदमै मोडर्न टाइपको लुक छ, एकदम एट्र्याक्टिभ कलरहरू पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा युनिसक T7225 भनी तपाईँले 4G स्पिडमा पाउन सक्नुहुन्छ होइन, जो कि तपाईँको डेली टास्कहरू ह्यान्डल गर्नको लागि एकदमै राम्रो छ र यसमा तपाईँले गेमिङ पनि राम्रै तरिकाले गर्न सक्नुहुन्छ। अर्को भनेको 4GB सम्म तपाईँले ऱ्याम पाउन सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा 13 मेगापिक्सलको तपाईँले मेन क्यामेरा पाउन सक्नुहुन्छ भने 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा पनि तपाईँले पाउन सक्नुहुन्छ। र ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ 5500 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ र 15 वाटको तपाईँले चार्जिङ पनि पाउन सक्नुहुन्छ। सो ब्याट्री चाहिँ यो फोनको एकदमै बवाल छ होइन। सो यदि तपाईँहरूलाई चाहिँ एकदमै राम्रो खालको ब्याट्री लाइफ चाहिएको छ, पर्फर्मेन्स पनि एकदमै राम्रो चाहिएको छ र मेन कुरा भनेको डिजाइनहरू एकदमै राम्रो टाइपको, कलर अप्सनहरू पनि कलर पनि एकदमै राम्रो भएको टाइपको फोनहरू चाहिएको छ भने यो फोन चाहिँ तपाईँहरूको लागि बेस्ट हो। मैले यो फोनलाई चाहिँ लास्टमा राखेँ पनि यो फोन चाहिँ एकदमै राम्रो छ गाइस होइन। यदि डिजाइनहरू एकदमै राम्रो चाहिन्छ भने एउटा युनिक टाइपको देख्दा पनि यो 15,000को फोन कसैले नभन्नुहोस् कि देख्दा बित्तिकै यो फोन चाहिँ 60-70 हजारको त होला जस्तो फोन चाहिएको छ भने यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ। यदि तपाईँहरूलाई चाहिँ एकदमै लङ खालको ब्याट्री लाइफ चाहिएको छ, एकदमै स्मुथ खालको डिस्प्ले चाहिएको छ र अल राउन्डर सबै कुरा भएको, गेमिङ पर्फर्मेन्स, डिस्प्ले, क्यामेरा सबै कुरा भएको यदि फोन चाहिएको छ भने मैले चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि Redmi 15C किन्नु होला। यदि तपाईँलाई यो फोनको एकदमै डिटेली भिडियो चाहिएको छ, सबै कुरा एकदमै राम्रोसँग होइन अनबक्स गरेर पनि देखाएको टाइपको भिडियो चाहिएको छ भने तपाईँले मेरो च्यानल चेकआउट गर्नुहोस्, त्यहाँबाट सर्च गर्नुहोस्, तपाईँले यसको चाहिँ भिडियो पाउन सक्नुहुन्छ। बल्कि यसो मात्र होइन सबै फोनहरूको चाहिँ भिडियो पाउन सक्नुहुन्छ। सो त्यो भिडियो हेरेर मात्रै तपाईँले फोन किन्नु होला। यदि तपाईँलाई चाहिँ फ्युचर्सहरू एकदमै राम्रो चाहिएको छ अनि सबै स्पेसिफिकेसन राम्रो चाहिएको छ भने Infinix Hot 50 एकदमै राम्रो छ। यदि गेमिङको लागि किन्दै हुनुहुन्छ भने यो फोन एकदमै राम्रो हुन्छ। अनि अर्को भनेको तपाईँलाई चाहिँ यदि तपाईँहरू अफिस जानुहुन्छ होइन, एउटा सेकेन्डरी टाइपको फोन भनौँ न अथवा प्राइमरी फोन भन्यो भने एउटा अफिस गोइङ टाइपको मान्छेलाई चाहिँ यो फोन एकदमै सुट गर्छ होइन, स्टुडेन्टहरूलाई पनि एकदमै सुट गर्छ। अब स्टुडेन्टहरू प्रायः जस्तो गेमिङमै इन्भल्भ हुने भएको हुनाले Infinix चाहिँ चुज गर्छ मलाई थाहा छ। अब तपाईँहरू गेमिङ गर्नु भने चाहिँ तपाईँको लागि Vivo Y04 चाहिँ एकदमै पर्फेक्ट हुन्छ। सबैलाई हातमा छोप्दा पनि एकदमै स्ट्रङ हुन्छ, एकदमै सुट गर्छ होइन, तपाईँले यो फोन किन्न सक्नुहुन्छ। एकदमै क्लासिक लुक्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यही थियो गाइज भिडियो होइन, मैले धेरै भएको थियो टप 5 अथवा टप 3 भिडियो नबनाएको। सो यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।